नेपालको अद्यावधिक नक्सा सार्वजनिक गर्ने यो अवसरमा सिङ्गो नेपाल र नेपालीका लागि ऐतिहासिक सुखद क्षण हो। गुन्जी, नाभी, कुटी लगायतका भूभाग समेटी ती भूभाग समेत देशको सीमाभित्र पर्ने गरी तथा काली नदीको उद्गम स्थल लिम्पियाधुरासम्म नक्सामा देखिने गरी नेपालको अद्यावधिक राजनीतिक र प्रशासनिक नक्सा तयार गरी प्रकाशन गर्ने निर्णय भएबाट नेपाल सरकार आफ्नो राष्ट्रियता र सम्प्रभुताको रक्षा गर्न प्रतिबद्ध रहेको पुनः प्रमाणित भएको छ। आगामी दिनमा छिमेकी मित्र राष्ट्र भारतसँग द्विपक्षीय वार्ता र कूटनीतिक प्रयास मार्फत समस्याको समाधान गर्न प्रतिबद्ध छौँ। नेपालले जारी गरेको नयाँ राजनीतिक नक्सा भारतले अस्वीकार गरेको छ। बुधबार नेपालले लिपुलेक, लिम्पियाधुरा र कालापानी क्षेत्रलाई समावेश गर्दै नयाँ राजनीतिक नक्सा जारी गरेको थियो। नेपाल सरकारले सोमबार मन्त्री परिषदबाट नयाँ नक्सा पारित गरेको थियो। बुधबार भारतीय विदेश मन्त्रालयले विज्ञप्ति जारी गर्दै नेपालले जारी गरेको नक्साबारे मुख खोलेको छ। एक पक्षीय कदम ऐतिहासिक तथ्य र प्रमाणमा आधारित छैन। यो सीमा समस्यालाई द्विपक्षीय कूटनीतिक संवाद मार्फत समाधान गर्ने समझदारी विपरीत छ, विदेश मन्त्रालयद्वारा जारी विज्ञप्तिमा भनिएको छ। पत्रकारहरूको प्रश्नमा जवाफ दिँदै भारतीय विदेश मन्त्रालयका प्रवक्ता अनुराग श्रीवास्तवले भनेका छन्, नेपालले जारी गरेको परिमार्जित नक्सामा भारतीय भूमिको हिस्सा समावेश गरिएको छ। यो भौगोलिक दावीको कृत्रिम विस्तारलाई भारतले स्वीकार गर्दैन। नेपाल यो विषयमा भारतको अडानबारे जानकार रहेको छ र यस्तो अनुचित दावी नगर्न नेपाल सरकारलाई आग्रह गर्दछौँ। त्यस्तै नेपालसँग कूटनीतिक संवाद मार्फत सीमा विवाद समाधान गर्ने वातावरण बनाउने विश्वास उनको छ। भारतले यसलाई कृत्रिम विस्तारको संज्ञा दिँदै तत्काल सच्याउन भनेको छ। एक पक्षीय रूपमा गरेको यो कार्य ऐतिहासिक तथ्य र प्रमाणमा आधारित छैन। यो सीमा विवाद द्विपक्षीय कूटनीतिक संवाद मार्फत समाधान गर्ने समझदारी विपरीत छ, भारतीय विदेश मन्त्रालयका प्रवक्ता अनुराग श्रीवास्तवले भनेका छन्। नेपाल सरकारलाई पुष्टि हुन नसक्ने दावीहरूबाट टाढा रहन र भारतको सार्वभौम सत्ता एवं भौगोलिक अखण्डताको सम्मान गर्न पनि विदेश मन्त्रालयले आग्रह गरेको छ। भारतीय विदेश मन्त्रालयले भनेको छ, लिम्पियाधुरालाई आफ्नो नक्सामा समावेश गर्ने नेपालको निर्णयको भारत विरोध गर्दछ। नेपालले नयाँ नक्सामा समावेश गरेका भूभाग ऐतिहासिक तथ्य र प्रमाणसँग मेल नखाने पनि भारतले दावी गरेको छ। यसअघि गत कार्तिकमा भारतले एक पक्षीय रूपमा नक्सा सार्वजनिक गर्दा नेपालले पनि भारतलाई यस्तै प्रकारको धारणा व्यक्त गरेको थियो। भारतले कार्तिकमा एकतर्फी रूपमा नेपाली भूमि लिपुलेक र लिम्पियाधुरा समावेश गरी नयाँ नक्सा जारी गरेपछि सीमा मुद्दा पुनः सतहमा आएको हो। नेपाली नेतृत्वले थाँतिरहेका सीमा सम्बन्धी विषय सल्टाउन कूटनीतिक संवादका लागि उचित वातावरण बनाउनेछ आशा भारतीयले व्यक्त गरेको छ। नेपाल भारत सीमा विवाद कूटनीतिक वार्ता मार्फत समाधान गर्ने द्विपक्षीय समझदारी भन्दा बाहिर गएर नेपालले यो कदम चालेको छ, विज्ञप्तिमा उल्लेख छ। नेपाली पक्षले भने भारतले पनि द्विपक्षीय वार्ता रहेको विषयलाई बेवास्ता गर्दै त्यहाँ आफ्नो तवरले सडक उद्घाटन गरेको जनाउँदै कूटनीतिक नोट नै दिएको छ। यसैबीच नेपालले आफ्नो भूमि समेटेर नक्सा जारी गरेपछि भारतीय मिडियामा आक्रोश छाएको छ। रात दिन हिन्दू मुस्लिम भनेर बहस चलाउने र जनताका एजेन्डा लुकाउने भारतीय साम्प्रदायिक मिडियाले नेपाल विरुद्ध विष वमन गरिरहेका छन्। जे न्युजले त नेपाल र भारतको सैनिक संख्याको तुलना गरेर पनि देखाएको छ। हुन त मूलधारका भनिने भारतीय मिडियाले नागरिक अधिकार, राज्यको दायित्व, मानवीय संवेदना र ऐतिहासिक दस्तावेजसँग कुनै साइन राख्दैनन्। समाचारका नाममा कलाविहीन सर्कस चलाउने भारतीय टेलिभिजनले अहिले नेपालको भूगोल र ऐतिहासिक दस्तावेजका विषयमा आफ्नो निम्छरो जानकारी उदाङ्गो बनाइरहेका छन्। एबीपी न्युजको प्रातकालीन कार्यक्रममा बुधबार अभिनेत्री मनिषा कोइराला विरुद्ध आपत्तिजनक भाषामा टिप्पणी गरिएको थियो। नेपालका परराष्ट्र मन्त्री प्रदीप गेवालीको ट्विटलाई रिट्विट गर्दै मनिषाले नेपाल सरकारलाई धन्यवाद दिएकी थिइन्। उनले यो पनि लेखेकी थिइन्, अब 3 महान देशले सम्मानजनक र शान्तिपूर्ण रूपमा संवादमा समाधान गर्नुपर्छ। मनिषाको यति ओजपूर्ण टिप्पणीमा समेत एबीपीमा प्रस्तोताहरूको प्रश्न थियो, लिपुलेकको विषयमा नेपाल र भारतको बीचमा विवाद हुँदा मनिषाले तेस्रो देश चीनलाई किन आमन्त्रण गरिन्? ती प्रस्तोतालाई लिम्पियाधुरा क्षेत्र नेपाल, भारत र चीनको त्रिदेशीय बिन्दु हो। त्यहाँ दक्षिणतिर नेपाल र भारत छन् भने उत्तरतिर चीन छ भन्ने पनि जानकारी छैन। भाषा र प्रस्तुतिमा मर्यादाको लक्ष्मण रेखा नाघेर उनीहरूले भारतमा काम गर्ने नेपाली दाजुभाइमाथि अपमानपूर्ण शब्द प्रयोग गर्न थालेका छन्।
तर नेपालमा पनि भारतीय नागरिक काम गर्छन् भन्ने जानकारी राखेका छैनन्। त्यति मात्र होइन, भारत त्यस्तो देश हो जसका 3 करोड 21 लाख नागरिक अन्तर्राष्ट्रिय श्रम बजारमा छन्। अन्तर्राष्ट्रिय श्रम बजारमा आफ्नो पसिना बगाउनु दासत्व होइन भन्ने चेत नभएका टेलिभिजन प्रस्तुताली अभिनेत्री मनिषाले बलिउडमा काम गरेकाले भारतको दासत्व स्वीकार्नु पर्ने तर्क गरिरहेका छन्। त्यसो त जी न्यूज, आज तक र एबीपी न्यूज जस्ता भारतीय मिडिया भारतमै पनि चौथो अङ्ग होइन, सरकारकै 4 पाई रूपमा पहिचान बनाएका छन्। त्यति मात्र होइन, सरकारसँग विवेक सम्मत प्रश्न गर्ने पत्रकारहरूलाई सरकारसँग मिलेर उनीहरूले नै लखेटिरहेका छन्। आज तक होस् वा एबीपी न्यूज, इन्डिया न्यूज होस् वा इन्डिया टिभी, टाइम्स नाउ होस् वा रिपब्लिक टिभी, सबै कोरोना छोडेर नेपाल विरुद्ध 20 बमनको एक सूत्रीय मिसनमा उत्रिएका छन्। यो भिडमा हल्ला आवाज टेलिभिजन प्रस्तुता मात्र होइन, केही वरिष्ठ पत्रकार पनि मिसिएका छन्। भारतको प्रतिष्ठित दैनिक द इन्डिया एक्सप्रेसका पूर्व सम्पादक तथा हाल द प्रिन्ट अनलाइनका संस्थापक शेखर गुप्ताले पनि नेपालको विषयमा अपुरो धारणा सार्वजनिक गरेका छन्। उनले आफ्नो भिडियो प्रस्तुतिमा भनेका छन्, सन् 1857 पछि तत्कालीन ब्रिटिस भारतले नेपालका कपिलवस्तुदेखि जनकपुरसम्मको सारा तराई फिर्ता दिएको हो, जबकि त्यो बेला कपिलवस्तुदेखि जनकपुरसम्मको सारा भूमि होइन, बाँके, बर्दिया, कैलाली र कञ्चनपुर नेपालले फिर्ता पाएको हो। शेखर गुप्ता जस्ता पत्रकारले पनि इतिहासको विषयमा सामान्य पनि जानकारी नराखी अफवाह फैल्याइरहेका छन्। गुप्ताले यो पनि भनेका छन्, काली नदी सीमा नदी हो, तर लिपुलेकबाट काली नदीको मुख्य धारा आउँछ, अरू त ससाना झरना हो, जबकि महाकाली नदीको सबैभन्दा ठूलो धारा नै लिम्पियाधुराबाट निस्कन्छ। तर भारतीय सञ्चार माध्यमले नेपालले जारी गरेको नयाँ नक्सालाई चिनिया बलमा नेपालले चालेको भारत विरोधी कदमका रूपमा प्रस्तुत गरिरहेका छन्, जबकि भारत र चीनले 2015मा यही क्षेत्र हुँदै व्यापार गर्ने सहमति गरेको विषयलाई नेपालले उति बेलै दुई देशलाई कूटनीतिक नोट लेखेर विरोध गरेको थियो। तर अहिले हिन्दुस्तान टाइम्सले सम्पादकीय लेखेर चिनिया समर्थन प्राप्त ओली सत्तासँग नयाँ दिल्ली सतर्क हुनुपर्ने बताएको छ। भारतीय मिडियाले इतिहासदेखि लिपुलेक, कालापानी र लिम्पियाधुरा भारतको थियो भन्ने दावी गरेका छन्, तर नेपाली मिडियाले पटक पटक ऐतिहासिक प्रमाण प्रस्तुत गरेका छन्। नेपाली मिडियाले तथ्य प्रस्तुत गरेका छन्, सन् 1816 मा नेपाल र तत्कालीन इस्ट इन्डिया कम्पनी बीच सुगौली सन्धि सम्पन्न भएको थियो। सन्धिको धारा 5 अनुसार काली नदीलाई सीमा नदी भनिएको छ। सन् 1827 मा सर्वे अफ इन्डियाले नै तयार गरेको आल्मोडाको नक्सामा लिम्पियाधुराबाट बग्ने नदीलाई रिभर अफ काली भनेर भनिएको छ। त्यसको पूर्व नेपाल र पश्चिम इन्डिया भनिएको छ। त्यस्तै सन् 1856 मा सर्वे अफ इन्डियाले कलकत्ताबाट प्रकाशित गरेको नक्सामा पनि लिम्पियाधुराबाट बग्ने नदीलाई रिभर अफ काली भनिएको छ। यो नक्सामा पनि पूर्व नेपाल र पश्चिम इन्डिया भनिएको छ। तर सन् 1879 मा ब्रिटिस अधिकारीहरूले जारी गरेको नक्सामा सङ्केत चिन्हबाट कालापानी र लिपुलेकलाई भारततर्फ पारियो। त्यसपछिका नक्सामा लिम्पियाधुराभन्दा 310 वर्ग किलोमिटर यता लिपुलेकबाट बग्ने खोलालाई काली नदी भनियो। यही विषय नेपालका सीमाविद, नागरिक समाज र मिडियाले उठाउँदै आएका थिए। अहिले सरकारले आधिकारिक घोषणा गरेको छ, तर ऐतिहासिक तथ्यसँग साइनो नराख्ने भारतीय मिडियाले हिजो पाकिस्तान र चीनको विषयमा जस्ता शब्द प्रयोग गर्थे, आज नेपालको विषयमा त्यही शब्द दोहोर्याउन थालेका छन्। तर नेपाल सरकारले गम्भीर कूटनीतिक संवादबाट भारतीय सेनालाई नेपाली भूमिबाट फिर्ता पठाउनेछ। लिम्पियाधुरामा नेपाली झण्डा फहराउने छ भन्नेमा नेपाली जनता विश्वस्त छन्। यो विषयमा तपाईलाई आफ्नो धारणा के लाग्यो? नेपालको नयाँ नक्सा सार्वजनिक हुने बित्तिकै भारतले ठाडै अस्वीकार गरेको छ र भारतीय मिडियाहरूले विस्फोमन गरिरहेका छन्। तथ्यहीन आपत्तिजनक शब्दहरू प्रयोग गर्दै उनीहरूले चाहिँ लिम्पियाधुरा, लिपुलेक चाहिँ भारतकै हो भनेर भनेका छन् र तल्लो स्तरमा पुगेर उनीहरूले गाली गलौज र अपशब्दहरू समेत प्रयोग गरेका छन्। यो विषयमा तपाईलाई कस्तो लाग्छ? आफ्नो धारणा व्यक्त गर्नुहोला र यो भिडियो अरू नेपालीहरूमाझ पुर्याएर पनि भारतलाई दबाब दिनका लागि, भारतीय मिडियाहरूलाई दबाब दिनका लागि यो भिडियो सक्दो शेयर गर्नुहोला। लामो समयदेखि नेपालको सीमाका विषयमा रहेको समस्यालाई सम्बोधन गर्दै मुलुकको इतिहासमा लिपुलेक, लिम्पियाधुरा र कालापानी भूभाग समेटिएको अत्यावधिक राजनीतिक र प्रशासनिक नक्सा
सार्वजनिक गर्न पाउँदा यस घडीमा हामी सबै गौरवान्वित र पुलकित भएका छौँ। नेपाल सरकारको आर्थिक वर्ष 2077 र 78 को वार्षिक नीति तथा कार्यक्रममा सम्माननीय राष्ट्रपतिज्यूबाट घोषणा भए बमोजिम त्यसको एक हप्ताभित्रै नेपालको राजनीतिक एवं प्रशासनिक नक्साको नयाँ संस्करण सार्वजनिक गर्न पाउँदा आज मलाई अत्यन्त खुसी लागेको छ। यस अवसरमा यो गौरवशाली इतिहास निर्माण गर्न आम नेपाली जनताले देखाएको चासो र दिएको साथप्रति म आभार व्यक्त गर्दछु। नेपाली जनताको यही मर्म र भावनाको जगमा उभिएर हामीसँग उपलब्ध प्रमाण र ऐतिहासिक तथ्यले देखाएको सत्यको पथमा समर्पण भावनाका साथ अघि बढ्ने प्रेरणा मिलेको यहाँहरू समक्ष स्मरण गर्न चाहन्छु। नेपालको अद्यावधिक नक्सा सार्वजनिक गर्ने यो अवसरमा सिङ्गो नेपाल र नेपालीका लागि ऐतिहासिक सुखद क्षण हो, जुन सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको यो सरकारको काँधमा आइपुगेको तपाईँहरू सामु सर्लङ्ग छ। साथै नेपालको अद्यावधिक राजनीतिक र प्रशासनिक नक्सा सार्वजनिक गर्ने यो सुनौलो अवसर यो युगको सर्वाधिक स्मरणीय क्षणका रूपमा मैले लिएको छु। नेपालमा मात्र होइन, सिङ्गो विश्व मानचित्रमा नेपालको मानचित्र बदलिएको छ। यसले नेपालीको मान पनि बदलिएको छ, मन पनि बदलिएको छ। त्यति मात्र होइन, नेपालीको बदलिएको मानचित्रले नेपालीको मनोबललाई अझ उच्च बनाएको छ। सीमाका विषयमा सिङ्गो राष्ट्र एक ढिक्का भएको यो ऐतिहासिक घडीमा हाम्रो दृढ सङ्कल्प र अटल आत्मविश्वासका साथ हामीले सङ्कलन गरेका यथेष्ट प्रमाणका आधारमा यसअघि नक्सामा छुट्याइएका भूभाग समेटेर अद्यावधिक नक्सा सार्वजनिक गर्ने बिन्दुमा आइपुगेका छौँ। हाम्रो भूभागलाई जोगाउन पूर्वजहरूले बलिदानी गरेको इतिहासलाई हामीले कदापि बिर्सन सक्दैनौँ। पूर्वजहरूले रचिदिएको भौगोलिक इतिहासका कारण आज हामी नेपाली भन्न पाएका छौँ। नेपाली हुनुमा हामी गौरव गर्दछौँ। नेपाल निर्माणको 250 वर्षको दौरानमा धेरै आरोह अवरोह झेलेका पनि छौँ। आजको यो ऐतिहासिक क्षणमा आइपुग्दा वर्तमान केपी शर्मा ओली नेतृत्वको सरकारले नेपाल र नेपालीको शिर झुक्न दिएको छैन र दिने पनि छैन भन्ने विश्वास यहाँहरूमा राख्न चाहन्छु। यति मात्र होइन, सरकार सुखी नेपाली समृद्ध नेपालको राष्ट्रिय आकांक्षा पूरा गर्ने दिशामा राष्ट्रियता, सार्वभौमिकता र भौगोलिक अखण्डताको रक्षा गर्न दृढ सङ्कल्पित छ। आदरणीय बुवामा, दाजुभाइ तथा दिदीबहिनीहरू, सन् 1816 मार्च 4 मा तत्कालीन इस्ट इन्डिया कम्पनी र नेपाल सरकारबीच भएको सुगौली सन्धि अनुसार काली नदी र सोभन्दा पूर्वको भूभाग नेपाल राज्यको अभिन्न अङ्ग भएको, तर हाल नेपालमा प्रचलित नक्साहरूमा काली नदी पूर्वका गुन्जी, नाभी, कुटी लगायतका केही भूभाग समेटिएको नदेखिएकोले ती भूभाग समेत देशको सीमाभित्र पर्ने गरी तथा काली नदीको उद्गम स्थल लिम्पियाधुरासम्म नक्सामा देखिने गरी नेपालको अद्यावधिक प्रशासनिक नक्सा तयार गरी प्रकाशन गर्न र प्रचलनमा ल्याउन नेपाल सरकार मन्त्री परिषदको 2077 2 महिना 5 गतेको बैठकले नेपालको अद्यावधिक राजनीतिक प्रशासनिक नक्सा स्वीकृत गरी लागू गर्ने निर्णय गरेको छ। यस विषयमा जग्गा नाच नियमावली बमोजिम गठित समितिको मिति 76 11 महिना 13 गतेको बैठकले उक्त भूभाग समिति नक्सा प्रकाशन गर्न गरेको सिफारिस एवं यस विषयमा सङ्घीय संसदका विभिन्न समितिहरूका बैठकले निर्देशन दिएको थियो। उक्त अद्यावधिक राजनीतिक प्रशासनिक नक्सा प्रकाशनको लागि नेपाल सरकार परराष्ट्र मन्त्रालयबाट मिति 77 2 महिना 4 गते सहमति प्राप्त भएको थियो। राष्ट्रको सार्वभौम सत्ता र अखण्डता अक्षुण्ण राख्न देशको सिमानाको स्पष्ट अभिलेख महत्त्वपूर्ण हुने र सोको लागि देशको सम्पूर्ण भूभाग स्पष्टसँग देखिने नक्सा प्रकाशन गरी प्रचलनमा ल्याउन अत्यन्त आवश्यक रहेको सन्दर्भमा विगतमा नेपालको नक्सामा छुट्याइएका गुन्जी, नाभी, कुटी लगायतका भूभाग समेटी ती भूभाग समेत देशको सीमाभित्र पर्ने गरी तथा काली नदीको उद्गम स्थल लिम्पियाधुरासम्म नक्सामा देखिने गरी नेपालको अद्यावधिक राजनीतिक र प्रशासनिक नक्सा तयार गरी प्रकाशन गर्ने निर्णय भएबाट नेपाल सरकार आफ्नो राष्ट्रियता
र सम्प्रभुताको रक्षा गर्न प्रतिबद्ध रहेको पुनः प्रमाणित भएको छ। आगामी दिनमा छिमेकी मित्र राष्ट्र भारतसँग द्विपक्षीय वार्ता र कूटनीतिक प्रयास मार्फत समस्याको समाधान गर्न प्रतिबद्ध छौँ। मित्र राष्ट्र भारतले पनि सकारात्मक रूपमा लिनेछ भन्ने विश्वास लिएका छौँ। यस विषयमा मार्गनिर्देशन गर्नुहुने सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय मन्त्रीज्यूहरू, सम्पूर्ण नेपाली जनता, सुझाव सल्लाह दिनुहुने अभियन्ताहरू, विज्ञहरू, नागरिक समाज प्रति आभारी छु। यस बन्दाबन्दीको अवस्थामा पनि अहोरात्र खटेर आफ्नो ज्ञान, सिप र प्रविधिको प्रयोग गर्दै नाप नसका मान्यता, सिद्धान्त, अन्तर्राष्ट्रिय प्रचलन, देशको मौजुदा कानुन, नर्म्स, भ्यालुज र स्ट्यान्डर्ड्स पालना गरी नक्सा तयार गर्ने नापी विभागका प्राविधिक एवं यस मन्त्रालय अन्तर्गतका सम्पूर्ण राष्ट्रसेवक कर्मचारीहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। सञ्चारकर्मीहरूको योगदानका निम्ति पनि आभारी छु। अन्तमा जो अद्यावधि राजनीतिक प्रशासनिक संस्करणको नक्सा छिट्टै वेबसाइटमा हार्ड कपी दुवैमा प्रकाशनमा ल्याइनेछ। अब उपरान्त नेपालको नक्सा प्रयोग भएका सबै सरकारी दस्तावेज एवं पाठ्य पुस्तकहरूमा नयाँ संस्मरण बमोजिमका नक्साहरू प्रयोग गरिनेछ। म यहाँहरू मार्फत आम नक्सा प्रयोगकर्ताहरूमा अपिल गर्न चाहन्छु, अब उपरान्त सबैले यही नक्सा संस्करण बमोजिमको नक्सा प्रयोग गर्नुहुनेछ। कोभिड-19 महामारीको कारणले विश्व आक्रान्त भइरहेको वर्तमान समयमा नेपाल सरकार सम्पूर्ण नागरिकको सुरक्षाको निम्ति अहोरात्र खटिरहेको यथार्थ जगजाहेर नै छ। यस महामारीका विरुद्ध एकताबद्ध भएर लड्न सम्पूर्ण नेपाली जनता एवं महानुभावहरूमा हार्दिक अनुरोध गर्दछु। धन्यवाद।